बिहानीको सुरुवात भएको सङ्केतसँगै म मेरो प्यारो निना बिथोल्दै आफ्नो दिनचर्या सुरु गर्न लागि पर्छु। मनमा अनेकौँ भावनाहरू उम्साएर अनि आलस्यको यो शरीरलाई स्फूर्ति दिँदै म आफ्नो ट्रेनको टाइम हेर्न व्यतीत हुन्छु। फस्याङ फस्याङ गर्दै जब म आफ्नो शरीरलाई भर दिन्छु तब अघि छोडेको प्यारोविन्दाले फेरि मलाई सताउँछ, माया गर्न थाल्छ। तर पनि यो माया म अँगाल्न सक्छु अनि एकोली रहन्छु म आफ्नो गन्तव्यतर्फ। हरेक दिन यो भिड यो व्यस्तताबाट आफूलाई टाढा लैजान हरेक विकेन्ड म यहाँ आउने गर्छु। सधैँ जसोको पढाइ कामबाट टाढा हुने भएकोले होला म यहाँ रमाउने गर्छु। मेरो हरेक विकेन्डहरूमा मेरो वरिपरि सधैँ यही कपालहरू खेलिरहेको म पाउँथेँ। यसरी नै मेरो विकेन्डहरू बितिरहेको थिए। चापा चापा बढ्छ खिन्नता एकै सोचाइले ल्याउँछ समाता। जीवनको हरेक साहसी पाइलामा भया बिर्साउने अनौठो यो नशा। स्वर्ण मुद्रा चाहिँ महँगो यो माया हो माया हो। भावना हृदय मेरो जचता तिमी भेट्छु। अचानक आफैमा चुप आफैमा कुमसुम अनि निराशाले भरिएको नजरहरू देखि यसै गरी एक दुई हप्ता गर्दै दिनहरू बित्दै थिए। मनमा अनेकौँ प्रश्न खेले तापनि ममा कुनै सोध्ने आँट थिएन, न त कुनै सोध्ने बाटो नै थियो। समयवश एक दिन मैले उसको डायरी भेटेँ। एकछिन जसँग भए उनी त यो संसारबाट धेरै नै टाढा भइसकिरहेछ अनि थाहा पाए आफ्नो मृत्युको दिन गर्दै यहाँ आएर रमाउने प्रयास गर्दा रहेछन्। सजाऊ है संसार नया नया सजाऊ है संसार सुख दुख बाटो है मिलेर खमको पहिलो किरण यसरी म चुपचाप हेरिरहे हेरिरहे